दिव्य वाङ्मय का मूर्ति चत्वार वेद सुन्दर व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा। दिव्यपुरी टिभीमा आजको हाम्रो अतिथि हुनुहुन्छ आचार्य पण्डित द्रोण सुवेदी। उहाँले वेदमा आचार्य गर्नुभएको छ। आज हामी वेदसँग सम्बन्धित विषयमा चर्चा गर्नेछौँ। उहाँलाई दिव्यपुरी टिभीमा स्वागत गर्दछौँ। धन्यवाद। र यस दिव्यपुरी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मेरो हार्दिक नमस्कार। हजुर गुरु आरामै हुन्छ? हजुर ठिक छु। अहिले हजुरको दिनचर्या कसरी बितिरहेको छ? लकडाउनको समय छ, भर्खर खुलेको भए पनि अहिले अब क्याम्पसहरू सबै बन्द नै छन्। आफ्नै अध्ययन अध्यापनमा नै व्यस्त छु। वेद भनेको के हो र यसका प्रकारहरू के हुन् त्यसको बारेमा प्रश्न पारिदिनुहुन्छ कि? प्रश्नका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अत्यन्त राम्रो प्रश्न गर्नुभएको छ। आजकलको समयमा धेरैले यो प्रश्न बुझ्नुपर्ने जान्नुपर्ने प्रश्न यहाँले राख्नु भएको छ। वेद हामी सनातन वैदिक धर्मावलम्बीहरूको एउटा अनुपम ज्ञानको भण्डार हो, ज्ञानको महासागर हो वेद। यो संसार पूर्ण रूपमा अन्धकार हुँदाखेरि, जहाँ ज्ञानको कतैतिरबाट पनि एउटा लेस पनि नहुँदाखेरि जसलाई वेदले सारा संसारलाई आलोकित गरेको थियो जुन समयमा पनि, त्यस्तो अत्यन्त प्राचीन, कहिले बनाएको भन्ने कुरो पनि कसैलाई थाहा छैन, कसले बनाएको भन्ने कुरो पनि कसैलाई थाहा छैन, कहिलेबाट यो वेद संसारमा छ भन्ने कुरा पनि कसैलाई थाहा छैन। यस्तो किसिमको यो वेद शब्दको अर्थ हुन्छ ज्ञान। वेद शब्दको ठ्याक्कै अर्थ हुन्छ ज्ञान। वेद भनेको ज्ञान हो, अपार यो ज्ञानको भण्डार हो। यो निर्दुष्ट परमात्माबाट प्राप्त भएको ज्ञान राशि हो, ज्ञानको भण्डार हो। वेदको परिभाषा गर्दा भनिएको छ इष्ट प्राप्त्यनिष्ट परिहारयो हो अलौकिकम उपायम यह वेदयति स वेदः भनेर वेदको लक्षण गरिएको छ, व्युत्पत्ति गरिएको छ। जो इष्टलाई, आफूले चाहेको चिजलाई जसले प्रदान गर्छ, आफूले नचाहेको कुरालाई जो सारा संसारका मनुष्यहरू सुख चाहन्छन्, अब सुखका लागि के गर्नुपर्छ? शुभ कर्म गर्नुपर्छ, वेदले बताएको अनुसारको मार्गको अवलम्बन गर्नुपर्छ सुख प्राप्तिका लागि। अब दुःख संसारका मनुष्यहरू चाहँदैनन्, दुःखलाई हटाउन चाहन्छन् भने अब दुःखलाई हटाउनका लागि पाप आदि कर्मबाट मनुष्यले आफूलाई बचाउनुपर्छ, सुरक्षित गर्नुपर्छ र मात्रै मनुष्य के हुन सक्छ? ऊ आफ्नो जीवनको परम लक्ष्य, परम शान्ति, उत्कृष्ट जीवनको स्थितिलाई, उसले जीवन मुक्तिको उसले स्थितिलाई प्राप्त गर्न सक्छ। त्यसैले वेदबाट प्राप्त नहुने चिज केही छैनन्, वेदमा नभएको चिज केही पनि संसारमा काहीँ पनि छैनन्, वेदमा नभएको चिज विश्व ब्रह्माण्डमा काहीँ पनि छैनन्। त्यस्तो ज्ञानको अथाह महासागर नै वेद हो। र यहाँले वेदको प्रकारको विषयमा पनि जो जिज्ञासा राख्नु भएको छ, वेदको प्रकार भन्नाले जब वेद एउटै हुन्छन्, किनभने ज्ञानलाई कहिले पनि टुक्रा गर्न मिल्दैन। वेद भनेको ज्ञान हो, ज्ञानलाई टुक्रा गर्न मिल्दैन। भगवान वेदव्यासले विचार गरेर अब कलियुगमा यो वेद चाहिँ वेदको अर्थ रहस्यलाई कसैले पनि बुझ्न सक्दैनन्। त्यसैले म यसलाई अत्यन्त सार संक्षिप्त रूपमा सरल रूपमा चाहिँ वेदलाई बनाउँछु भन्ने यस्तो विचार गरेर उहाँले चातुर्होत्रम कर्मशुद्धम प्रधानम वीक्ष वैदिकम भनेर उहाँले कर्मका लागि, कर्मको विस्तारका लागि, किनभने कर्मैबाट सबैको कल्याण हुन्छ, कर्म नै सर्वे सर्वा हो मनुष्यहरूको, र यसरी चाहिँ त्यो कर्मको विस्तार गर्नका लागि भगवान वेदव्यासले एउटै वेदलाई 4 भागमा विभाजन गर्नुभयो। वेद 4वटा भयो, एउटा ऋग्वेद, यजुर्वेद, अथर्ववेद र सामवेदको भेदले 4वटा वेदहरू यसरी भए। वेदलाई नै कोही अर्थलाई, तात्पर्यलाई, अभिप्रायलाई बुझाउनका लागि उहाँले पुराणहरूको रचना गर्नुभयो। र त्यसपछि यी वेद उपवेदहरू आउँछन्, जस्तो आयुर्वेद उपवेदमा पर्छ, स्थापत्य वेद, यो धनुर्वेद भए, यी सबै उपवेद वेदको उपवेद अन्तर्गत पर्छ। अब वेदको पनि अङ्ग छन् वेदका, किनभने कुनै पनि मनुष्य पूर्ण हुनका लागि के हुनुपर्छ? उसको आँखा पनि हुनु पर्यो, उसको नाक पनि हुनु पर्यो, उसको हात हुनु पर्यो, उसको पाउ हुनु पर्यो, र मात्र
मात्रै के हुन्छ एउटा पूर्ण मनुष्य। त्यसले सबै उसका अङ्गहरू सही छन् भनेदेखि अब बल्ल उसले सबै कामहरू गर्न सक्छ। त्यसै गरी वेदमा पनि 6वटा वेदका पनि अङ्ग छन्। वेदको पनि आँखा छ, वेदको पनि नाक छ, वेदको पनि कान छ, वेदको पनि मुख छ, वेदको पनि पाउ छन्, हात छन्। यसरी वेदका 6वटा अङ्गहरूको चर्चा गरिएको छ। ती 6वटा अङ्गहरूमा शिक्षा, कल्प, निरुक्त, व्याकरण, ज्योतिष, छन्द, यसरी 6वटा चाहिँ वेदका अङ्गहरू छन्। र यी 6वटा अङ्गहरूले सहित भएको जो वेद छ, वेदको आँखा भनेको ज्योतिष शास्त्र वेदको आँखा हो, जसबाट हामी भविष्य देख्न सक्छौँ। आजभन्दा हामी अब 1000 वर्ष पछाडि सूर्य चाहिँ बिहान कति बजे उदाउँछ भन्ने कुरा हामी अहिल्यै भनिदिन्छौँ। त्यो के हो भन्दा वेदको आँखा हो ज्योतिष भनेको, जसले ग्रह, नक्षत्र, यी ताराहरूको, सूर्य, चन्द्रमा आदिको गतिलाई, सबै कुरालाई जसले यथार्थ रूपमा जसले निरूपण गर्छ त्यो ज्योतिष हो, त्यो वेदको आँखा हो, वेदैको अङ्ग हो। र व्याकरणलाई मुख भनिएको छ, जसले शब्द व्युत्पत्ति गर्छ, शब्दको अर्थहरू खुलाउने काम गर्छन्। र यी जो वेदका अङ्गहरू छन्, यिनै अङ्गहरूको समष्टि, यी सबै अङ्गहरूको समष्टि नै के हो त भन्दा सिङ्गो वेद हो। वेद भन्नाले वेद मन्त्र ब्राह्मणहरू वेद नाम ध्येयम भनेर लक्षण गरिएको छ। वेद भन्नाले ब्राह्मण भाग जो छ, ब्राह्मण भन्नाले जातिलाई लिएको होइन, त्यो वेदको एउटा ब्राह्मण भाग भन्ने हुन्छ। हामी शुक्ल यजुर्वेदीहरूको शतपथ ब्राह्मण भन्ने ब्राह्मण भाग छ, त्यो पनि वेदभित्रै पर्छ। र वेदभित्र टोटल गरेर 1,00,000 मन्त्रहरूको चर्चा गरिएको छ। 1,00,000वटा वेदमा मन्त्र छन्। ती 1,00,000 मन्त्रहरूमध्येमा जो 80,000 मन्त्रहरू छन्, ती 80,000 मन्त्रले कर्मकाण्डको निरूपण गर्छन्। र त्यसपछि बाँकी 16,000 मन्त्रहरू जो छन्, ती 16,000 मन्त्रले उपासनाको निरूपण गर्छन्। र बाँकी 4,000 मन्त्रले ज्ञानको, आत्माको विषयमा, परमात्माको विषयमा, ब्रह्मको विषयमा विचार गर्छन्। यसरी 1,00,000वटा मन्त्रले समन्वित ज्ञानै ज्ञानको अनुपम अथाह भण्डार जो हो, त्यसैलाई नै हामी वेद भनेर भन्छौँ। मीमांसाको वेदसँग के सम्बन्ध? मीमांसा हाम्रो जस्तो वेदको 6वटा अङ्गको विषयमा मैले संक्षिप्त नाम उल्लेख गरेँ। र हाम्रो दर्शन पनि आस्तिक दर्शन भनिन्छ, जसलाई 6वटा दर्शन छन्। ती दर्शनमध्येमा के पर्छन् त भन्दा योग दर्शन पर्छ, वैशेषिक पर्छ, न्याय दर्शन पर्छ, मीमांसा दर्शन पर्छ, साङ्ख्य दर्शन पर्छ। यी जो 6वटा दर्शनहरू छन्, यी 6वटा दर्शनहरूले पनि तिनै वेदको तात्पर्यलाई, वेदको अर्थलाई नै पछ्याउँछन्। सबै हाम्रा दर्शनहरूले पनि त्यही वेदको नै ज्ञानलाई, वेदको नै रहस्यलाई प्रकट गर्नमा लागि परेका छन्। मनुस्मृतिले पनि, पुराणले पनि सबैले के गर्छन् भन्दा वेदको बाटो पछ्याउँछन्। वेद जता जता हिँड्छन्, वेदले जे बताउन खोज्छन् त्यही कुरालाई नै सबै दर्शनले, सबै शास्त्रले बताउँछन्। अब दर्शन शब्दको अर्थ हुन्छ दृश्यते अनेन इति दर्शनम, जसद्वारा तत्त्व देखिन्छ, जसद्वारा सत्य असत्य भन्ने कुरा के हो, जसबाट यथार्थ रूपमा जानिन्छ। किनभने लक्षण र प्रमाणद्वारा मात्रै हरेक वस्तुको सिद्ध हुने हुनाले यो दर्शनमा विशेष गरेर लक्षण र प्रमाणको माध्यमद्वारा वस्तुहरूको सिद्ध गरिन्छ। अब मीमांसा दर्शन जो छ, यो मीमांसा दर्शन वेदसँग अत्यन्त निकट सम्बन्ध, यी सबै दर्शनहरू प्राय सबै वेदसँग निकट सम्बन्ध नै राख्छन्। तर पनि मीमांसा दर्शन जो छ, यो मीमांसा दर्शनले अझै निकटतम भूमिका चाहिँ वेदको अर्थ बोध गराउनमा यसले भूमिका खेल्छन्। मीमांसा शब्दको अर्थ हुन्छ पूज्य विचार, परिष्कृत विचार, जो अत्यन्त परिष्कृत विचार छ, पूज्य विचार छ, जहाँ दोष छैनन्, जो वादी प्रतिवादीहरू बसेर चाहिँ निस्केको जो दस्तावेज छ, जो सिद्धान्त छ, त्यो सिद्धान्त नै त्यो सिद्धान्त छ, त्यो नै मीमांसा दर्शन हो। त्यसलाई हामी सिद्धान्त भन्छौँ, त्यसलाई हामी मीमांसा भन्छौँ, पूज्य विचार। अब मीमांसाले वेदको जो कर्मकाण्ड भाग छ, उत्तर मीमांसा र पूर्व मीमांसा भन्ने दुईटा छुट्याइएको छ वेदको दुईटा काण्ड। र यसमा पूर्व मीमांसा जो छ, पूर्व मीमांसाले कर्मकाण्ड, यज्ञादि, दान, जप, तप, होम आदि जो प्रसङ्गहरू छन्, सम्पूर्ण साधनको विषयमा निरूपण गर्छन्। हामीलाई कसैलाई स्वर्ग चाहिएको छ भनेदेखि अब स्वर्गको साधनको निरूपण पनि मीमांसाले गर्छन् अथवा कर्मकाण्ड भागले गर्छ। र त्यसपछि मुक्ति चाहिएको, मोक्ष चाहिएको छ भनेदेखि त्यो चाहिँ उत्तर मीमांसा, हामी वेदान्तको शरणमा जानुपर्छ। ब्रह्मलाई चिन्नका लागि जीव भनेको के हो, ब्रह्म के हो, ईश्वर के हो, प्रकृति के हो, माया के हो, अविद्या के हो भन्ने कुरो यो हामीले यथार्थ रूपमा बुझ्नका लागि हामी मीमांसाको उत्तर मीमांसा वेदान्तको शरणमा जानुपर्छ भने यो
पूर्व मीमांसा जो छ यसले यज्ञ यज्ञादिको विषयमा वेदको जो कर्मकाण्ड भाग छ त्यो कर्मकाण्ड भागको अर्थ बोध गराउनका लागि स्वर्ग आदिलाई अभिप्राय राखेर गरिने जो सकाम कर्महरू छन् ती सकाम कर्महरूको विषयमा त्यो वेदको कर्म भाग जो छ त्यो कर्म भागको को अर्थ अथवा तात्पर्यलाई बोध गराउनका लागि मीमांसा दर्शनको अत्यन्त ठुलो आवश्यकता छ, जुन बिना हामीले वेदको कर्मको विषयमा वेदले बताउन खोजेको यज्ञ यज्ञादिको रहस्यलाई हामीले बुझ्न सक्दैनौँ र वेदको वास्तविक कर्मको यज्ञको तत्त्व यज्ञ तत्त्वलाई प्रकाशित गर्ने काम यज्ञ तत्त्वलाई उद्घाटन गर्ने काम त्यो कसले गर्छ भन्दा त्यो मीमांसाले गर्छन्। र यसरी मीमांसा जो जैमिनीद्वारा प्रवर्तित यो जो दर्शन हो यो मीमांसा दर्शनको वेदसँग वेदकै विषयमा चाहिँ वेदको विधिवाक्य आदिका विषयमा यज्ञ यज्ञादिका विषयमा मन्त्रार्थको विषयमा चाहिँ विशद र एउटा गहिरो तहमा गम्भीर तहमा पुगेर चाहिँ छलफल र चर्चा परिचर्चा गर्ने भएको हुनाले गर्दाखेरि मीमांसाको र वेदको त अत्यन्त अभिन्न सम्बन्ध छ, जुन मीमांसा नभइकन वेदको अर्थ हामी बुझ्नै सक्दैनौँ, वेदले भन्न खोजेको के हो भन्ने कुरो हामीले जान्न सक्दैनौँ। त्यसकारणले मीमांसा र वेदको निकटतम सम्बन्ध देखिन्छ। वेदप्रति आजको युवा पुस्तालाई कसरी आकर्षित गर्न सकिन्छ? वेदप्रति आजकलको युवा पुस्तालाई अहिले सबभन्दा ठुलो समस्या के भएको छ भने यो जो भौतिकवादतिर र यो भोगतिर सम्पूर्ण मानव जातिको एउटा जो तीव्र आकर्षण देखिएको छ यसले गर्दाखेरि यो आध्यात्मिक विद्या यो आचारसँग सम्बन्धित विद्या ओझेलमा पर्दै गइरहेको छ, जसको परिणामस्वरूप कोही पनि मनुष्य सन्तुष्ट छैनन्, कोही पनि खुसी छैन। आज कुनै पनि मनुष्य आफ्ना छोराछोरीसँग कुनै पनि बाबुआमा आफ्नो छोराछोरीसँग खुसी छैन, आफ्नो छोरोसँग विश्वास गर्न सक्ने स्थिति छैन, छोरीसँग विश्वास गर्न सक्ने स्थिति छैन। चरित्रमा अत्यन्त ह्रास आएको छ, आचारमा अत्यन्त ह्रास आएको छ र मनुष्यको जीवन अस्तव्यस्त भएको छ। अहिले विचार गरौँ हामी आत्महत्याका घटनाहरू कति बढिरहेका छन्, त्यो केले गर्दाखेरि अशान्तिले गर्दाखेरि। अशान्ति कसरी भयो भन्दा यो जो हामी एउटा आत्मालाई मानेर ईश्वरलाई मानेर एकदम त्यो परसम्म विचार गरेर दीर्घकालीन रूपमा विचार गरेर जुन हामी सोचाइहरू जुन विचार हामी गर्छौँ आत्मा अजर छ आत्मा अमर छ, यो शरीर नष्ट भए पनि म नष्ट हुन्न, आत्मा नष्ट हुँदैन, शरीर विकृत भए पनि आत्मा विकृत हुँदैन, आत्मामा विकार आउँदैन भन्ने जुन यो शिक्षा छ यो सन्देश जो छ यो सन्देश आजको हरेक युवा पुस्तालाई बुझाउन जरुरी छ। किनभने यही शरीर मात्रै सत्य हो भन्ने बुद्धि गर्नाले यो सारा के भएको छ भन्दा सम्पूर्ण समस्याको मेन जड कारण यो भएको छ। अहिले शरीरभन्दा पर केही पनि छैन, स्वर्ग कसले देखेको छ र नरक कसले देखेको छ, को गएर आयो भन्ने यस्ता किसिमका कुतर्कहरू यस्ता किसिमका उटपट्याङ तर्कहरू जो गर्छन्, यस्तो किसिमको जो विचार अहिले चाहिँ विकसित हुँदै गइरहेको छ, मौलाउँदै जो गइरहेको छ, यसले गर्दाखेरि धेरै ठुलो समस्या निम्तिनेवाला छ। अहिले जो भइरहेको छ योभन्दा झन् विकराल बन्नेवाला छ, युवा पुस्ताहरू सबै दिशाहीन हुनेवाला छन्, कुनै पनि यथार्थ बाटोमा हिँड्न नसक्ने स्थितिको सिर्जना हुनेवाला छ। त्यसैले वेदतिर आकर्षित गर्नका लागि के हुनु पर्यो भन्दा वेदको महत्त्व जो छ त्यो वेदको महत्त्व बुझेकाले समाजमा निस्वार्थ भावले चाहिँ यो वेदको महत्त्वलाई प्रकाशन गर्नमा लागि पर्नु पर्यो र यस्तै हजुरहरू जस्तै मिडियाहरू जो धर्मको लागि अथवा हाम्रो पूर्वीय दर्शन चिन्तनका लागि जो लागि पर्नु भएको छ, यसको उत्थानका लागि उत्थापनका लागि जो लागि परिरहनु भएको छ, यसरी यस्ता माध्यमबाट चाहिँ सुसूचित गर्नु पर्यो सबैलाई। वेद भनेको यस्तो चिज हो, यो केवल कर्मकाण्ड गर्न हिँड्ने चिज मात्रै होइन, यो त यसैको आश्रय गरेर संसारले यसै वेदलाई टेकेर नै आज अमेरिका त्यो ठाउँमा पुगेको हो, चाइना त्यो ठाउँमा पुगेको हो, रुस त्यो ठाउँमा पुगेको हो। यसको मूलमा कारण खोज्दै जाने भनेदेखि वेदै हो। किनभने हात हतियारको निर्माणको प्रसङ्ग आओस्, चाहे भौतिक विकासको कुराहरू आओस्, यन्त्र महायन्त्रहरूको प्रवर्तनको कुरा निर्माणका प्रसङ्गहरू, यी सबै वेदमा नभएको चिज भनेको केही पनि छैन। तर हाम्रो यिनै चिजहरू प्रयोग गरेर उनीहरू कहाँ पुगिसके। अब हामी चाहिँ वेदलाई गाली मात्रै गरिराखेका छौँ, गीतालाई गाली मात्रै गरिराखेका छौँ, भागवतलाई गाली मात्रै गरिराखेका छौँ। हामीले यसको महत्त्व युवा पुस्तालाई आकर्षित गर्नका लागि यसको विषयमा जिज्ञासा पैदा गराइदिनु पर्यो र यसको जो महत्त्व छ, यसको जो महात्म्य छ, यसलाई चाहिँ अब
अब वेद विज्ञ जो वेदका विद्वान जो गुरुहरू हुनुहुन्छ, जो विद्वानहरू हुनुहुन्छ, उहाँहरूले नै यसका लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलेर चाहिँ उहाँ ती युवा पुस्ताहरूलाई यसको महत्त्व, किनभने कुनै चिजको पनि महत्त्व बुझिसकेपछि, महिमा बुझिसकेपछि त्यतातिर आकर्षित नहुने भन्ने कुरा नै हुँदैन। कुनै चिजको महत्त्व बुझिसकेपछि मनुष्यको स्वतः त्यहाँ प्रवृत्ति हुन्छ। त्यो महत्त्व बुझाउनका लागि अब हाम्रो ठुलो समस्या के छ भने शिक्षामा पर्याप्त विकृति भएको हुनाले गर्दाखेरि शिक्षाले हो सबैलाई सुधार्ने, अब यहाँ शिक्षा नै पूर्ण विकृति छ, शिक्षा नै सबै ध्वस्त छ, बिग्रेको। यस्तो किसिमको एउटा व्यावसायिक भौतिकवादी मात्रै शिक्षा हुँदाखेरि, नैतिक शिक्षा नहुँदाखेरि चाहिँ यो किसिमको समस्याहरू देखिएको हो। त्यसैले शिक्षामा अलिकति सुधार ल्याउन जरुरी छ। त्यसमा सरकारले पनि ध्यान दिनु पर्यो। त्यसमा यो विषयको आवश्यकता के हो भन्ने कुरो सरकारले बोध गर्नु पर्यो। र यो कुरा चाहिँ युवा पुस्तालाई किन खाँचो छ, यो पढेका व्यक्तिमा हेरौँ, यी वेद पढेका व्यक्ति, वेद बुझेका व्यक्तिहरूको आचरण हेरौँ, उनीहरूको स्वभाव हेरौँ, उनीहरूको बोल्ने शैली हेरौँ, उनीहरूको बोल्ने ढङ्ग हेरौँ, उनीहरूको हिँडाइ हेरौँ, उनीहरूको लगाइ हेरौँ, उनीहरूको खुवाइ, कति अन्तर छ। अब वेद बिल्कुल नबुझेको एउटा नास्तिकलाई हेरौँ, उसको बोलाइ हेरौँ, उसको खुवाइ हेरौँ, उसको हिँडाइ हेरौँ, उसको व्यवहार हेरौँ, कति अन्तर छ, आकाश पाताल अन्तर छ। भने यो वेद चाहिँ आवश्यक चिज हो रहेछ, यो गीता आवश्यक चिज हो, यो पुराण आवश्यक चिज हो, संस्कृत भाषा आवश्यक चिज हो भन्ने कुरा चाहिँ सरकारले त्यसलाई चाहिँ अनुभव गरेर, त्यसलाई विचार गरेर, मनन गरेर यो आवश्यक छ। हाम्रो भूमिमा, हाम्रो देशमा हाम्रो खास शिक्षा, हाम्रो पुर्खाको शिक्षा, हाम्रो ऋषि आर्य सभ्यता, आर्य शिक्षा यो चाहिँ अत्यन्त वैज्ञानिक छ, यो आवश्यक छ। यसैले हामी उठ्न सक्छौँ भन्ने यो धारणा बनाउनु पर्यो। र यसको चाहिँ युवा पुस्तामा चाहिँ यसलाई लिएर जानका लागि अब यो केवल एउटा दुईटा मान्छेले मात्रै चाहेर सम्भव हुँदैन। राजनीतिक स्तरबाट नै यसका लागि प्रयास भयो भनेदेखि अवश्य पनि यो वेद भनेको वेदमा आकर्षण नहुने भन्ने कुरा त यो बिल्कुल सोच्न पनि सकिँदैन। वेद त्यस्तो किसिमको अनुपम र यो सबैलाई आकर्षण गर्ने विषय नै हो। हामीलाई वेदको विषयमा केही कुरा जानकारी गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई केही कुरा राख्ने अवसर मौका दिनुभएकोमा र आफ्नो वेद विषय पढेकाले वेदको विषयमा केही कुराहरू राखेर आफ्नो वाणीलाई पवित्र गर्ने यो सुअवसर, यो सौभाग्य मलाई प्राप्त भएकोमा यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। यहाँको टिमलाई धन्यवाद र यहाँको यो जो दिव्यपुरी टिभी छ यो मौलाउँदै जाओस्, यो अझै विस्तृत हुँदै जाओस् र धर्म संस्कार संस्कृतिको संरक्षणमा यहाँको अत्यन्त महत्त्वपूर्ण भूमिका रहोस् भन्ने कामना गर्दै जसले यो कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैप्रति पनि हार्दिक आभार गर्दै धन्यवाद। हरिओम तत्सत। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।